सरिता गिरिजीले लिम्पियाधुरा नेपालको होइन, यो चाहिँ भारतको हो भनेर जे बोल्नुभयो, हामीले त्यसका विरुद्ध बोल्यौँ। सिर्जनाले मान्छेलाई सुन्दर बनाउँछ, त्यसैले विरोध गर्नु हुँदैन। तर जनताको लेभलमा बसेर नसोच्ने शासक चाहिँ धेरै समय शासक रहिरहँदैन। जनताको लेभलमा बसेर सोच्नुपर्छ। अब यो चाहिँ मैले केपी ओलीलाई नि भने हो, शेरबहादुरलाई नि भने हो, प्रचण्डलाई नि भने हो। आदरणीय दर्शक नमस्कार। विकास र समृद्धिको आवाज विकास टाइम्सको विशेष प्रस्तुति विकासको आवाजमा स्वागत छ। म लक्ष्मी प्रसाद नेउपाने। आज विशेष गरेर हामी युवा सङ्घले खेलेको समसामयिक भूमिका, युवा सङ्घको भावी योजना र अब युवाहरू नेपालमा धेरै फर्किँदैछन्। 40 लाख नेपाली युवाहरू नेपालमा फर्किँदैछन्। उहाँहरूलाई रोजगारीको वातावरण कसरी सिर्जना गर्न सक्छ युवा सङ्घले? अब सरकारलाई विभिन्न ठाउँबाट आरोप प्रत्यारोप र सरकारको विरोध हुँदै आएको छ। यी विरोधहरूप्रति के भन्छ त युवा सङ्घ नेपाल? हामीसँग सत्तारूढ पार्टी नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा राष्ट्रिय युवा सङ्घ नेपालका संयोजक रामप्रसाद सापकोटा दीप शिखा हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ। जस्तै राष्ट्रिय युवा सङ्घ नेपालले हिजो अस्ति मात्रै सरिता गिरी विरुद्ध एउटा प्रेस विज्ञप्ति जारी गर्यो। यो किन? हामीले खास गरी यो बिचमा 3वटा पोलिटिकल मुभमेन्टहरू गऱ्यौँ। मैले पोलिटिकल भने हामीले कालापानी र लिपुलेकको बारेमा, लिम्पियाधुराको बारेमा परराष्ट्र मन्त्रीलाई ज्ञापन पत्र दियौँ र नक्सा सार्वजनिक गर्न, गुमेको जमिन फिर्ता ल्याउनका निमित्त। र खास हाम्रो जोड चाहिँ कहाँनिर थियो भन्दाखेरि अहिले जहाँ जति जमिन छ त्योभित्र सेक्युरिटी गर्ने, जमिनको सेक्युरिटी गर्ने काममा चाहिँ सरकारले पहल कदमी लिनु पर्यो। किनभने अहिलेसम्म कुराहरू धेरै भए, हामी कुरो गरिरहने, भारत हाम्रो जमिन मिचिरहने। त्यसो हुँदाखेरि जहाँनिर सम्म छ त्यहाँनिरसम्म लगेर सेक्युरिटी पोस्ट स्थापना गर्नु पर्यो भन्ने कुरा हाम्रो मेन जोड थियो। त्यो अन्तर्गत अहिले एउटा बिओपी त स्थापना भयो र अहिले पनि मेरो कुरा के छ अथवा हाम्रो कुरा के छ भन्दाखेरि चाहिँ सिमानामा फेरि मिचिन नसकिने गरी सेक्युरिटी फोर्स स्थापना गर्नु पर्यो, पहिलो कुरो होइन। दोस्रो कुरा अरू धेरै गरे भयो। हामीले यो एउटा पोलिटिकल मुभमेन्ट गऱ्यौँ, त्यसको परिणाम पनि सकारात्मकै आइराखेको छ। दोस्रो, हामीले कोरोना सङ्क्रमण सँगसँगै हामीले सरकारले गर्नुपर्ने तयारी र युवाहरूको जिम्माका बारेमा हामीले ज्ञापन पत्र, स्वास्थ्य मन्त्रीलाई ज्ञापन पत्र बुझायौँ र हामीले के भन्यौँ भनेदेखि सरकारले आवश्यक तयारी गरोस् र सहयोग चाहिए हामी युवाहरूलाई भनोस्, परिचालित गरोस्। हामी सहयोग गर्न तयार छौँ। सरकारलाई कुन हदमा कहाँसम्म गएर सहयोग गर्नुपर्छ हामी युवा परिचालन गरेर सरकारको म्यानेजमेन्टमा हामी सहयोग गर्न तयार छौँ भनेर हामीले दोस्रो मुभमेन्ट गऱ्यौँ। तेस्रो चाहिँ लिम्पियाधुरा र लिपुलेककै बारेमा एकजना माननीयज्यू सरिता गिरिजीले लिम्पियाधुरा नेपालको होइन, यो चाहिँ भारतको हो भनेर जे बोल्नुभयो, हामीले त्यसका विरुद्ध बोल्यौँ। र हामीले के भनेका छौँ भन्दाखेरि हामीले सरकारलाई 7 दिने अल्टिमेटम दिएका छौँ। सरकार र जसपालाई 7 दिने अल्टिमेटम दिएका छौँ। 7 दिनभित्र कि उनीले माफी माग्नु पर्यो, उनलाई संसदबाट फिर्ता गर्नु पर्यो। यदि त्यसो होइन भनेदेखि चाहिँ राष्ट्रिय युवा सङ्घ नेपालले सबै प्रकारका के अरे तपाईँको स्टेपहरू लिन्छ। सबै प्रकारको भने एउटा सङ्घर्षको स्टेप हो र दोस्रो चाहिँ कानुनी स्टेप हो। कानुन त हामी संसद सचिवालयमा उजुरी गर्न सक्छौँ, अदालतमा रिट हाल्न सक्छौँ। सङ्घर्ष भनेको हामी सडकमा जान सक्छौँ भनेर हामीले भन्यौँ। यो लकडाउनको बिचमा हामीले 3वटा मेरो विचारमा हामीले महत्त्वपूर्ण स्टेपहरू लियौँ। जस्तै युवा सङ्घ नेपालले जुन खालको अल्टिमेटम दिएको छ, यो चाहिँ सुनवाई नभयो भने युवा सङ्घ नेपाल कसरी जान्छ? र युवा सङ्घ नेपालले जुन खालको चाहिँ अल्टिमेटम दियो, यसले के कुरा प्रश्न पार्छ भने एउटा चाहिँ नेपाल कम्युनिस्ट पार्टीको करिबन 2/3 बहुमतको सरकारको एउटा चाहिँ युवा सङ्गठनले सरकारप्रति नै विश्वास नगरेर सरकारलाई दबाब दिन खोजेको हो कि त भन्ने पनि एउटा बाटो दिन्छ। के हो? नै दुईवटा कुरा हुन्छ। एउटा चाहिँ सरकारलाई सहयोग हो यो भने सरकारले लिने सबै स्टेपहरू तपाईँ हामीले सोचे जस्तै सजिलो, सरल
मात्रै छैन, कूटनीतिक प्रेसरहरू हुन्छन्, राजनीतिक प्रेसरहरू हुन्छन् र तपाईँको अरू टाइपका प्रेसरहरू हुन्छन्। त्यो सँगसँगै हामीले सरकारलाई मजबुत गर्नका निमित्त, स्टेप लिनका निमित्त सजिलो बनाउन दबाब सिर्जना गर्ने, यसलाई पोजिटिभली हेर्ने, सकारात्मक हेर्ने हो भनेदेखि हामीले दबाब सिर्जना गरेका हौँ। दोस्रो कुरो, यो प्रक्रियाले काम गर्न सजिलो बनाओस् भन्ने पनि तपाईँलाई म प्रश्न के भनौँ भन्दाखेरि, एउटा सरकारको अति छ। सरकारलाई के लागेको छ भन्दाखेरि, मैले अलि अगाडि एउटा स्ट्याटस लेखेको थिएँ, अग्लोमा बसेर हेऱ्यो भने काठमाडौँको एयरपोर्ट होचो देखिन्छ भनेको, तारेभिरबाट हेऱ्यो भने काठमाडौँको एयरपोर्ट होचो देखिन्छ, तिनकुनेको चौरमा बसेर हेऱ्यो भने काठमाडौँको एयरपोर्ट अग्लो देखिन्छ। दुइटैले सत्य देखिरहेका हुन्। एउटाले भन्छ अग्लो छ, तिनकुनेबाट हेर्नेले एयरपोर्टलाई अग्लो देख्छ, अग्लो भन्छ, तारेभिरबाट हेर्नेले एयरपोर्टलाई होचो देख्छ, होचो भन्छ। यसको बिचको हल छ, तर ती दुइटै सत्य हो, होचो पनि सत्य हो, अग्लो पनि सत्य हो। त्योभन्दा सत्य चाहिँ एयरपोर्ट र एयरपोर्टको हाइट नाप्ने कुरा सत्य हो। सरकार र आन्दोलनकारीका दुईटा कुरा यस्तै हुन्। सरकारको अलिकति अतिवादी टाइपको छ भनेको सामञ्जस्यता, जनसमुदायसँग सामञ्जस्यता मिलेन, सरकारको ट्युनिङ मिलेन के, वेब मिलेन के, सोच्ने तरिका मिलेन के भनेको। तपाईँको टिम कति बेला स्प्रिट पैदा हुन्छ टिमभित्र भनेदेखि, तपाईँ, म, उहाँ, क्यामेराम्यान साथी हुनुहुन्छ, हामी तिनैजनाले एउटै तरिकाले सोच्यौँ भने ट्युनिङ मिल्यो। यहाँ पनि सरकार र जनसमुदाय बिचको ट्युनिङ मिलेन। त्यसो गर्दाखेरि सरकारले अलिकति ट्युनिङ चेन्ज गर्नु पर्यो, जनसमुदायले अलिकति ट्युनिङ चेन्ज होइन, सरकारले चेन्ज गर्नुपर्ने र जनसमुदायले चेन्ज चाहिँ म भन्दैछु। अहिलेको जटिलताको बिचमा हाम्रो जस्तो पुँजी भएको मुलुकले जनसमुदायका कति अपेक्षाहरू पुरा गर्न सक्ने हुन्। जस्तो अहिले विदेशबाट फर्कने मानिसहरूको बारेमा एउटा एकाथरी मान्छेहरू के भन्छ, सबैले भने होइन, एकाथरी मान्छेहरूले के भन्छन् भने, आफ्नो नागरिकका मुलुकलाई त के अरे आफ्ना मुलुकका नागरिकलाई त फिर्ता ल्याउनु पऱ्यो नि, सरकारले फ्रीमा ल्याउनु पऱ्यो। एकाथरी मानिसहरूको यो छ। राज्यको नागरिक हो, जापानले लयो, अमेरिकाले लयो, अस्ट्रेलियाले लयो, हङकङले लयो, सिङ्गापुरले लयो। हाम्रो मुलुक अहिले लगभग 40 देखि 50 लाख मानिसहरू बाहिर छन्, युवाहरू बाहिर छन्। 40-50 लाख मानिसहरूलाई के अरे तपाईँको प्लेन चढाएर नेपाल ल्याउन सक्ने कन्डिसनमा, हैसियतमा छ त हाम्रो मुलुक? हामी त्यति सम्पन्न छौँ त? नो, छैनौँ। त्यसो भने के गरे, तीन युवाले त्यही बस्न दिनु? मलाई भनिसक्नु दिनुहोस्। अनि सरकार के भन्छ भने हामी सक्दैनौँ, सरकार भन्छ सक्दैनौँ, एकाथरी मानिसहरू भन्छन् सक्नै पर्छ। नसक्ने कुरो कहाँबाट सकिन्छ र? त्यो कुरो के हो भन्दाखेरि चाहिँ उनलाई फिर्ता ल्याउनुपर्छ, सक्नेले तिर्नुपर्छ, तिर्न लाउनुपर्छ, नसक्नेलाई लिएर आउनुपर्छ, अनि मिल्छ कुरा। यहाँ त सक्नेले के गर्छन्, छुट गर्छन्, सक्नेले छुट गर्ने सिस्टम छ। त्यसैले कुरा के हो भन्दाखेरि चाहिँ यी दुवै कोणहरू अतिवादी कोण हो। मेरो विचारमा कोरोनासँगको लडाइँमा सरकार म्यानेजमेन्टका कोणबाट हेर्ने भने असफल छ। तर अहिले मैले भने जस्तै तारेभिरमा छ सरकार, गरि त राखेको छ। सरकारको तर्क पनि नाजायज छैन नि। जस्तो तपाईँको जम्मा एउटा ल्याब थियो हामीसँग, अहिले 22वटा ल्याब छ। 1बाट 22 हुनुमा त राम्रो हो। जम्मा परीक्षण क्षमता हाम्रो ल्याबसँग 500 मात्रै थियो पर डे। अहिले चाहिँ टेकुले मात्रै 1000 गर्छ, बाँकी 7वटा प्रदेशकोले बाँकीले तपाईँको 250 दरले गर्छ भने पछाडि लगभग 2000को रेन्जमा के अरे परीक्षण हुन्छ। तपाईँले कुनै पनि मेडिकल पसलमा गएर मास्क किन्न सक्नुहुन्न। अहिले मास्क किराना पसलमा पाइन्छ। तपाईँले सेनिटाइजर भने पहिलो कुरो त हाम्रो समुदायलाई सेनिटाइजरै थाहा थिएन, मलाई पनि थाहा थिएन, प्रयोग गर्ने गरेकै थिएन, पाइँदैन थियो बजारमा। अहिले तपाईँ जहाँ पनि पाउनुहुन्छ भनेको
सरकारको कोणबाट हेर्दा त यो गरिराख्यो हो नि। अब जनसमुदायको कोणबाट हेर्दाखेरि क्वारेन्टाइन भैँसीगोठ जस्तो छ। के अरे ल्याबमा पुगेका स्वाबहरू होल्ड भएर बसिरहेका छन्, पर डे 1000 स्वाब होल्ड हुन्छ। यी दुईटै कुराहरू सत्य हुन्। सरकारले गरिराखेको कुरा नि सत्य हो, पुगेन भनिराखेको कुरा नि सत्य हो। त्यसैले हेर्दाखेरि म के देख्छु भन्दाखेरि हाम्रो सरकारको क्यापासिटीलाई प्रश्न उठाउनेहरूले बुझिदिने कुरा बुझ्नु भएन कि। अनि प्रश्न उठाउनेहरूप्रति सरकार अथवा राज्यले यो हामीसँग प्रश्न उठाउने नागरिकको कर्तव्य हो अथवा प्रश्न उठाउने के अरे तपाईँको अधिकार हो, हामीले पनि म्यानेजमेन्ट अथवा काम द्रुततर गतिमा गर्नुपर्छ भनेर सरकारले अलिकति सुधार गर्ने कुरा, नागरिकले हाम्रो अवस्थालाई बुझ्ने कुरा, यो दुईटा अतिबाट तलतिर झर्नुपर्छ। जस्तै हिजो बालुवाटारको कुरा गर्ने चित्त प्रचण्डलाई नि बुझेको छैन, चित्त शेरबहादुर देउवाले नि बुझेको छैन। तर हाम्रा सीमाहरू छन्, हाम्रा बाध्यताहरू छन्, हाम्रा लिमिटेसनहरू छन्। एकातिर अर्कोतिर होइन, सरकारलाई नै चित्त नबुझ्ने कसले रोक्यो सरकारलाई काम नगर्न भनेर? नै त्यसो मात्रै होइन, त्यसो मात्रै होइन, मैले अघि भने नि सरकारले म्यानेजमेन्ट चुस्त बनाउन सक्थ्यो, कतिपय अपूर्णताहरू छन्। अपूर्णता के छन्? सरकारले मैले भने नि त व्यवस्थापन पक्ष फितलो भयो। व्यवस्थापन पक्ष चाहिँ अहिलेको जस्तो महामारीसँग एकछिन सुनिसक्नु पर्यो। महामारीसँग लड्नका लागि चाहिँ तपाईँको फौजी स्टाइलको व्यवस्थापन चाहिन्छ। चीनले कन्ट्रोल गर्यो। चीनले कन्ट्रोल किन गर्यो भने सत्तादेखि जनसमुदायसम्म अनुशासित छन्, भनेको कुरो लागू गर्छ। चीनले कन्ट्रोल भयो। कोरियाले कन्ट्रोल गर्यो, त्यहाँ सिस्टम छ। जापानले कन्ट्रोल गर्यो। जापानिजहरू मेहनती छन्, परिश्रमी छन्, अनुशासित छन्। जुन जुन देशमा अनुशासन छ त्यो देशमा कन्ट्रोल भयो, जुन जुन देशमा अराजकता छ त्यो देशमा कन्ट्रोल भएन। जस्तो अमेरिकाको कुरा, अमेरिकामा अराजकता छ, कुरा गर्छ स्वतन्त्रताको, कुरा गर्छ सुपेरियरको, तर मान्छे त छ फेरि अराजकै छ। तपाईँले एउटा लेखमा द गार्जियनले लेखेको लेखमा डोनाल्ड द गार्जियनले लेखेका थिए ट्रम्प अब हाम्रा राष्ट्रपति भएनन् भन्ने टपिक्समा तपाईँले यो कहिलेकाहीँ एउटा प्रोफेसरले आर्टिकल लेखेका रहेछ। किनभने ट्रम्प उनको त्यहाँ तर्क छ, जनताप्रति उत्तरदायी नहुने कुरो चाहिँ राष्ट्रपति हुनु होइन भने जस्तै मैले त्यो पनि उल्लेख गरेका थिएँ। त्यसैले के अनुशासनले कन्ट्रोल गर्ने हो? त्यसमा तपाईँको भनाइराख्नु भएको छ। तपाईँले भनाइ के राख्नु भएको छ भने कहिलेकाहीँ कुनै विषय पढेर आफ्नै मन बोले जस्तो लाग्छ, मजा आयो भन्नुभएको छ होइन? कहिलेकाहीँ होइन मजा आयो त्यो पढ्दा, त्यो चाहिँ कसरी? मैले अघि ट्युनिङको कुरा गरेको थिएँ। सरकार र मानिसहरूको बिचमा ट्युनिङ मिलेन भन्ने कुरा गरेको थिएँ। हामी कहाँ पनि जनताको अपेक्षा र सरकारको बिचमा ट्युनिङ मिलेको छैन। जनताले एउटा अपेक्षा गर्ने। तपाईँको यो भनाइ चाहिँ प्रधानमन्त्री हाम्रा रहेनन् भने कि राष्ट्रपति हाम्रा रहेनन् भने? सत्ता हाम्रो रहेन भनेको। यहाँ व्यक्तितिर नजाउँ, सत्ता हाम्रो चरित्रको रहेन भन्न खोजेको। जस्तो मिलिरहेको छैन नि, तपाईँले नि देख्नुहुन्छ। मान्छेको अपेक्षा एउटा छ, सदनमा अर्कै कुरा हुन्छ। ती जनप्रतिनिधि हुन् नि, प्रधानमन्त्रीदेखि लिएर सांसदसम्मको अर्कै हुने भनेको, सरिता गिरीको अर्कै हुने भनेको, त्यो त मिलेन नि। त्यसो हुँदाखेरि चाहिँ कहिलेकाहीँ हामीले बोल्नुपर्ने कुरा, आफूलाई लागेको कुरा अर्काले बोलिदिँदा चाहिँ बुझ्नु भएन कि त्यो आफू नबोले नि हुने जस्तो लाग्छ मलाई। खासमा पछिल्लो समय सरकारले कैयन कामहरू मिलाएर गर्न सक्थ्यो। जस्तो त्यति बेला प्रचण्डले के भन्नुभएको थियो भन्दाखेरि यो सङ्कटसँग जुझ्नका निमित्त राष्ट्रिय सहमति कायम गरेर जानुपर्छ। एउटा साझा संयन्त्र बनाऊ, त्यसले चाहिँ काम गर्न सजिलो हुन्छ। त्यो पनि प्रधानमन्त्रीकै नेतृत्वमा बनाऊ भन्दाखेरि धेरै मान्छेहरू उफ्रे, किन चाहियो भनेर। आखिर आज त चाहिने रहेछ नि। लिम्पिया धुराको नक्सा
के अरे तपाईँको ऊ अनुमोदन गर्ने बेला त चाहियो नि त राष्ट्रिय सहमति। मधेसवादी पनि एकै ठाउँ आउनुपर्ने, प्रतिपक्षी काङ्ग्रेस पनि एकै ठाउँ आउनुपर्ने र ल्याउनु पर्ने स्थिति पैदा भयो नि। आफू सधैँ सजिलोमा हुँदैन नि। बहुमत भने अङ्कगणित हो, बुझ्नु भएन कि? गणितमा ठुलो सानो हुने कुराले व्यवहारमा ठुलो सानो त बनाउँदैन। त्यसैले कैयन विषयहरू चाहिँ राष्ट्रिय सहमतिका र साझा विषयहरू हुन्छन्। त्यसमा सत्ताको चरित्र अथवा सत्ताको नेतृत्वले चाहिँ सबैलाई समेट्ने कुरा र साझा बनाएर लाने कुरा कति सक्छ भन्ने कुराले चाहिँ उसको म्यानेजमेन्ट फेल हुन्छ कि पास हुन्छ भन्ने कुरा हुन्छ। जस्तो नेपालमा कतिपय कम्पनीहरू घाटा जान्छन्, कतिपय कम्पनीहरू नाफा जान्छन्। त्यो कम्पनीको हेड कस्तो प्रवृत्तिको छ अथवा कस्तो क्यारेक्टरको छ, उसले सबैलाई मिलाएर टिम स्पिरिट पैदा गरेर लयो फाइदामा जान्छ, नाफामा जान्छ, लगेन फेलियर हुन्छ, घाटामा जान्छ। अहिले पनि भएको कुरा के हो त भन्दाखेरि नेतृत्वले, खास गरी प्रधानमन्त्रीले पार्टीभित्र सत्ता राजनीतिक दलभित्र समझदारी बनाउन सक्नुपर्छ। त्यसले नयाँ स्पिड पैदा गर्छ। अहिले त कस्तो कन्फ्युजन भन्दाखेरि एउटा मन्त्रीले एउटा कुरा गर्दैछ, अर्को मन्त्रीले अर्को कुरा गरिदिएको छ। जस्तो तपाईँको हिजो राजकै कुरा गर्ने भने नि ट्राफिकले बाटा गाडी समातेर राखिदिएको छ, बाइक समातेर राखिदिएको छ, सरकार भन्छ छोडेको छ, जोर बिजोर बनेको छ। आज कुन जोर हो? आज जोर हो कि बिजोर हो? त्यसैले यो चाहिँ म्यानेजमेन्टको कुरा भयो, यो चाहिँ व्यवस्थापनको कुरा भयो। व्यवस्थापनको कुरामा सरकारले आफ्ना कार्यशैली सुधार्नुपर्छ। नम्बर 1 कुरा तपाईँले खोजिरहेको कुरा म भन्छु। दोस्रो कुरा जस्तै युवा सङ्घले सरकारको ठ्याक्कै यहाँनिर गल्ती छ, यो गल्तीलाई सच्याउनु पर्छ भनेर छैन नै भन्दैछु त म। दोस्रो कुरा चाहिँ कार्यशैली सुधार गर्नुपर्छ। अहिले पनि भनेको मैले तेस्रो कुरा चाहिँ मुख बोल्नलाई मात्रै बनाए होइन। मुख छ, सुन्नलाई कान छ, हेर्नलाई आँखा छ, काम गर्नलाई हात छ। यो सबैको महत्त्व छ। एउटा गर एउटा नगर भने होइन। नसुन, कानले नसुन, मुखले बोल मात्रै भने होइन। कानले सुन र मुखले बोल भने हो, आँखाले हेर भने हो। यो तिनटै कुरा एकैचोटि एक्टिभ गर्नु पऱ्यो। दिमाग छ, सोच्नु पऱ्यो। यो मुख त नराम्रो नि बोल्छ, राम्रो नि बोल्छ, दिमागले कन्ट्रोल गर्ने हो। त्यसैले सत्ताले हाम्रा 5 ज्ञानेन्द्रिय भन्छ क्यार होइन, 5 ज्ञानेन्द्रिय सबैलाई एक्टिभ गर्नु पऱ्यो। एउटा ज्ञानेन्द्रिय चलाइदिने कोही बेला, अर्को बेला अर्को ज्ञानेन्द्रिय चलाइदिने। यो 5वटा ज्ञानेन्द्रिय एकैचोटि चलाउनुपर्छ। र चाहिँ त्यो सरकारले 5वटा ज्ञानेन्द्रिय एकैपटक चलाउन सकेन, यसमा तपाईँ भन्न सक्नुहुन्छ यसरी? चलेन। कहिले सुन्ने मात्रै भयो, कहिले बोल्ने मात्रै भयो, कहिले हेर्ने मात्रै भयो। ओली त भावुक हुनुहुन्छ नि, सम्माननीय प्रधानमन्त्री ओली त दिनदिनै चाहिँ कविता निकालिराख्नु भएको छ, गीति सङ्ग्रहहरू निकालिराख्नु भएको छ। कहिलेकाहीँ सडकमै गएर चाहिँ सडक मानवबाट चाहिँ गीति सङ्ग्रह उद्घाटन गर्नुभएको छ उहाँले। सिर्जनाले मान्छेलाई सुन्दर बनाउँछ, त्यसैले विरोध गर्नु हुँदैन। भावुक बनायो होइन, सुन्दर बनाउँछ। रचनाले सिर्जनाले चाहिँ मान्छेलाई सुन्दर बनाउँछ। कहिले भावुक बनाउँछ, कहिले विद्रोहात्मक बनाउँछ, कहिले आवेगात्मक बनाउँछ। त्यसैले मान्छेको जीवनमा एउटा मान्छेभित्र चाहिँ सिर्जना हुनुपर्छ। केपी ओलीको राम्रो कुरा, कविता लेख्न प्रयत्न गर्नु हो, गीत लेख्न प्रयत्न गर्नु हो, यो त सुन्दर कुरा हो नि। प्रधानमन्त्रीले कविता लेख्नु हुँदैन भनेर कहाँ भने हो र? प्रधानमन्त्रीले हलो जोत्नु हुँदैन भनेर कहाँ भने हो र? प्रधानमन्त्री बाइक चढेर हिँड्नु हुँदैन। माइतीघरमा अनेरा सबिकै विद्यार्थी सङ्गठन उत्तिरहेको छ, युवा सङ्घ अर्कैमा असन्तुष्टि पोखिरहेको छ, युवा सङ्घले आफै विरोध जनाइरहेको छ, नेभी सङ्घले के अरे अनेरा सबिले आफै विरोध जनाइरहेको छ, आफै पार्टीभित्र पनि चाहिँ नि गुट प्रतिगुटको राजनीति चलिरहेको छ, उहाँहरूले विरोध गरिराख्नु भएको छ। मैले अघि नै भने कि तपाईँलाई, तपाईँको प्रश्नको मैले उत्तर दिइसकेँ। 5 ज्ञानेन्द्रियको कुरा गरेँ नि, सबै गर्नुपर्छ। बाइक चढेर हिँड्दै हुन्छ कहिलेकाहीँ, बानेश्वरमा झरेर शिखर मोमो खाइदिए हुन्छ कहिलेकाहीँ। प्रधानमन्त्री राष्ट्रपतिले खाइदिए हुँदैन? किन हुँदैन? तिनलाई 5 स्टारबाट मोमो मगाएर खानै पर्छ भन्ने छ र? छैन नि।
यो चाहिँ सम्बन्धित मान्छेले सोच्ने कुरा हो। म पनि भोलि त्यस्तै हुन्छु कि मलाई थाहा छैन। तर जनताको लेभलमा बसेर नसोच्ने शासक धेरै समय शासक रहिरहँदैन। जनताको लेभलमा बसेर सोच्नुपर्छ। अब यो चाहिँ मैले केपी ओलीलाई पनि भने हो, शेरबहादुरलाई पनि भने हो, प्रचण्डलाई पनि भने हो। यहाँ मानिसहरूले फरक ढङ्गले व्याख्या र परिभाषा लाउँछन्। यो मेरो कुरा चाहिँ सबैलाई हो। जो शासक अथवा सत्ता सञ्चालन गर्छ, हाम्रा सत्ता सञ्चालन गर्नेहरू किन यति विधि तपाईँको के भन्छ भारी भरकम भएको होला? किन हुनु पर्यो? मैले नबुझेको नि, किन यति धेरै गरुङ्गो हुनु पर्यो? सरल कुरा हो नि, सरल बनाइदिए हुन्छ नि। तपाईँले कहिलेकाहीँ मेडिटेसन सुन्ने गर्नुभयो होला। जीवनलाई कसरी बुझ्ने भने, खुसी कसरी हुने भने, जीवनलाई सरल बुझ्यो भने खुसी हुन्छ, जीवनलाई जटिल बनाएर बुझ्यो भने दुखी हुन्छ। भने हाम्रा सत्तामा पुग्ने नेताहरू साथीहरूले चाहिँ सत्तालाई पदलाई जटिलतापूर्ण बनाए। गाडी चढ्नु हुँदैन भने होइन, प्रधानमन्त्री नेताहरूले गाडी चढ्नुपर्छ, तर गाडी सब थोक कुरा होइन। सोफिस्टिकेटेड अथवा तपाईँको राम्रो खानु हुँदैन भने होइन, राम्रो खानुपर्छ। जनसमुदायले खाने नि खानुपर्छ, जनताले खाने नि त खानु पऱ्यो। त्यसरी हेर्दाखेरि चाहिँ नै थाहा छैन, म गएको छैन। अहिले तपाईँले सुरुमा भन्नुभयो 12 वर्षबाट मैले आजसम्म, म आज 40 वर्षको भएँ, अब युवा रहेन। यो सरकारको अथवा नेपाल सरकारको कालोजे पनि थाहा छैन, कालोजे पनि थाहा छैन। 12 वर्षदेखि 40 वर्ष, 28 वर्ष हुँदो रहेछ। 28 वर्षमा एउटा कर्मचारीले डबल पेन्सन गर्छ। पेन्सन गरेर ऊ सोफिस्टिकेटेड जीवनमा जान्छ। मैले थाहा छैन चाहिँ भोलि म के हुन्छु मलाई थाहा छैन। तर अहिले सोच्दा जनताको जनसमुदायसँग बसेर सोच्नुपर्छ भन्ने हो मेरो कुरा। यसो गरिएन भने के हुन्छ भन्दा, हामीले हिजो चुनावमा भोट माग्दा के भन्यौँ भने नेपाल बिग्रिएको भने अस्थिरताका कारण हो। यो पछिल्लो समय मुलुकमा समृद्धि नहुनु, विकास नहुनु, रोजगारी सिर्जना नहुनुको पछाडिको कारण भनेको चाहिँ स्थिरता हो। सत्ता परिवर्तन भइरहेको, त्यो भएर हामीले गर्न सकेनौँ भन्ने कुरा हामीले जनतालाई राख्यौँ। जनताले पत्याए। दुईवटा कुरा पत्याएका हुन्, एउटा एकता पत्याएका हुन् र अर्को चाहिँ स्थिरता पत्याएका हुन्। हामीलाई भोट दिनुहोस्, दुईवटा पार्टी एकै ठाउँ हामी मिल्यौँ। अब सत्ता ढल्दैन, 5 वर्ष सत्ता चलाउन पाइयो भनेदेखि तपाईँको आधारभूत कुरा पुरा गर्छौँ भनेर हामीले भोट मागे। जनताले पत्याए। हिजो जे कुरा गरिएको थियो आज त्यही काम गर्नु पऱ्यो नि। हाम्रो समस्या यहाँनिर हो। पत्याए, तिनै जनता आज राजीनामा माग्दैछन्। तपाईँ हाम्रा खास गरी हाम्रा भने पछाडि जनताले पत्याएन। हिजो पत्यायो। 5 वर्षका लागि मतदान अथवा 5 वर्षका लागि बहुमत या अङ्कगणित अहिले पनि कुरा चल्यो। त्यो नै सबै थोक होइन रहेछ भन्ने त्यसले प्रमाणित गर्छ नि। नत्र त आज सडकमा जुलुस निस्किँदैन थियो, मानिसहरू असन्तुष्ट हुँदैनथे। बिहान मात्रै मेरो एकजना मन्त्रीको सचिवालयसँग कुरा भएको थियो। कम्तीमा भाडा दर बाहिरबाट फिर्ता गर्नेहरूलाई जति लाग्ने हो त्यति लिन त सकिन्छ नि। मलेसियाबाट नेपाल के अरे तपाईँको ल्याउनका निमित्त हिजो 800 रियाल के भन्छ लाग्थ्यो भनेदेखि जान आउन चार्टर भएपछि 1600 लाग्ला। 1600 लियो भने किन 2300 लिने? जनसमुदायको काम भने त यही त हो, जवाफ त दिनु पऱ्यो नि। अब हामीकोमा चाहिँ राजनीतिक नेताहरूमा हामीले सामन्तवाद हटायौँ, राजा हटायौँ, अरू थुप्रै हटायौँ, बुझ्दैन के प्रवृत्ति चाहिँ त्यो उनका हटायौँ, आफूले लिएर आयौँ। त्यसैले विषय अलि डाइभर्ट भयो जस्तो भयो।
जस्तै सङ्कटमा जनताको पक्षमा उभिने कुरा नै सही कुरा, सत्य कुरा र दिगो कुरा हो। सङ्कटमा जनतालाई थर्काउने, सङ्कटमा जनतालाई हप्काउने, सङ्कटमा जनतालाई तँलाई खोज्या हो भनेर भन्ने, म अहिले कहिलेकाहीँ देख्छु, मन्त्रीहरूको सुन्छु, सरकारका मान्छेहरूको सुन्छु, लकडाउन खोल भनेछ, कोरोना लाग्यो भने के हुन्छ भनेर। लाग्यो भने जनता जिम्मा राज्यले लिनुपर्छ नि। जनतालाई लकडाउन गरेर भात खान पाइँदैन भन्ने लाग्यो कि पाइन्छ भन्ने कुरा ग्यारेन्टी गरिदिनु पऱ्यो सरकारले। होइन भने भात खानै पाइएन भने पछाडि त खोल्यो नि त। अब खोलेपछि कोरोना लाग्यो भने के हुन्छ, मैले खोल भने हो र भनेर सत्ताको मान्छेले भन्नु पाइँदैन, अभिभावकले त्यसो भन्नु पाइँदैन। खोल्यो भने जिम्मा लिनुपर्छ, लाग्यो भने जिम्मा लिनुपर्छ। राज्यको चरित्रै हो नि, जनपक्षी हुने भने यसै गरी हो नि। तपाईँले 12 वर्षबाट सङ्घर्ष गर्दै आउनुभयो, सशक्त सङ्घर्ष, त्याग र बलिदानबाट गौरवपूर्ण इतिहासलाई स्मरण गर्दै यहाँ पुग्नुभयो। त्यतिखेरको त्यो अवस्था हेरेर अहिले जुन तपाईँले सोच्नुभएको थियो यो गर्छु, यो गर्नुपर्छ, त्यो तपाईँले पाउनुभयो र जनतालाई दिलाउनु भयो? जीवनमा सोचिए जति, राखिए जति, मागिए जति, अपेक्षा गरे जति सबै प्राप्त गर्ने त संसारमा कोही पनि छैनन्। मेरो विचारमा चाहिँ मैले के प्राप्त गरेँ भन्ने भन्दा मुलुकले चाहिँ प्राप्त गर्यो। पहिलो कुरो त राजनीतिक अधिकारहरू स्थापित भए, राजनीतिक परिवर्तन भयो। व्यवहारको कुरा त अहिले तपाईँ हामीले छलफल गरिहाल्यौँ। सत्ता परिवर्तन भयो, नियम परिवर्तन भयो, नीति परिवर्तन भयो। अब बाँकी चाहिँ के रहेछ भने मान्छेको प्रवृत्ति परिवर्तन गर्न चाहिँ बाँकी बसेछ। ज्ञानेन्द्र फ्याँकेर दीपशिखा ल्याएर त मान्छे अनुहार मन नपरेर होइन नि, क्यारेक्टर हो नि, प्रवृत्ति हो नि, चिन्तन सोच्ने शैली तरिका हो नि। त्यो परिवर्तन गर्न चाहिँ बाँकी छ, फेरि लड्नुपर्छ। तपाईँसँग धेरैले गुनासो गर्छन् है युवाहरूले, हामीले यसो गर्ने सपना देख्यौँ, यसो गर्ने सपना देखाए तर साकार भएनन् होइन। अहिले आएर जहाँतिर हामी जाँदैनौँ, जसलाई सोचेकै थिएनौँ उसकै अधीनमै गएर बस्नुपर्ने भयो। तपाईँसँग यस्ता गुनासो आउँछन् नि होइन? राजनीतिमा त्यसो असम्भव भन्ने कुरा केही पनि छैन। प्रेममा असम्भव भन्ने कुरा केही पनि हुँदैन, युद्धमा असम्भव भन्ने कुरा केही पनि हुँदैन, मानिसको जीवनमा असम्भव भन्ने कुरा हुँदैन। राजनीति पनि के अरे तपाईँको राजनीतिमा लिने उद्देश्यले चाहिँ सङ्गतको निर्धारण गर्छ। तपाईँ पत्रकार नभइदिएको भए म राजनीति नगरे भए भेटै हुँदैन थियो। तपाईँ र मेरो भेट नि हुँदैन थियो होला। तपाईँ सुदूरपश्चिममा कता के गर्दै हुनुहुन्थ्यो, म सिन्धुपाल्चोकमा के गर्दै हुन्थेँ। त्यसैले यो चाहिँ तपाईँ हामी के अरे तपाईँको काम गरिरहेका छौँ, तपाईँ हाम्रो कर्म के हो भन्ने कुराले चाहिँ फल प्राप्त हुने हो। त्यसो गर्दाखेरि राजनीतिमा असम्भव भन्ने कुरा हुँदैन। अहिलेको कुरालाई सम्भव र हामी हिँडेको ओयले निर्धारण गरेको कुरा हो भनेर बुझ्नुपर्छ। अब धेर थोर निराशाजनक अभिव्यक्तिहरू आउने कुरालाई मैले चाहिँ अस्वीकार गर्दिनँ। यो आउँछ नै, यो भोलि पनि आउँछ। असन्तुष्टि देखिनुहुन्छ? म असन्तुष्ट छैन। म चाहिँ किन असन्तुष्ट छैन भन्दाखेरि मैले अहिले गरिराखेको यो चाहिँ समीक्षा गरेको। मैले पनि प्रश्न उठाउन पाउँछु नि, म नि मान्छे हो नि। त्यसैले मेरा यी प्रश्नहरू हुन्, मेरा यी समीक्षाहरू हुन्। भन्दा होइन कि आफैप्रति, आफ्नो पार्टीप्रति, आफ्नो सत्ताप्रति, सरकारप्रति मेरो समीक्षा हो। म असन्तुष्ट। तपाईँ जस्तो हुनहार युवा, एउटा देशका चम्किला तारा, राष्ट्रका गौरव होइन, समाजका जनशक्ति। सुन्नुहोस्, असन्तुष्ट भइदिएको भए चाहिँ म दिगदार लाएर हिँड्थेँ। असन्तुष्ट थिएँ भने म चाहिँ तपाईँको विरक्त मानेर बस्थेँ। म त्यो विरक्त मानेको पनि छैन, म दिगदार पनि छैन। मैले गरेको आफैप्रतिको समीक्षा हो। मैले गरेको आफैप्रति, आफ्नै सरकारप्रतिको प्रश्न हो। प्रश्न गर्ने त राइट हो नि।
म नै यो पार्टीको अथवा यो सरकारको सबै कुरा सर्वा होइन। त्यसैले हामी जहाँ छौँ, हामीले जे देखाएका छौँ, मेरो विचारमा सरकार र हामी बिचको फरक भनेको के हो भने सरकार जनतासँग सँगै हुन गाह्रो हुन्छ, हामी चाहिँ जनतासँग सँगै हुन सजिलो हुन्छ। होइन, सँगै भए पनि त्यो त भयो, तर तपाईँले चाहिँ सरकारले यहाँनिर गल्ती गर्यो है भनेर सिधै औँला उठाएर भन्ने र जनताले तपाईँले यसो गर्न हुँदैन है भनेर औँला उठाएर भन्ने त तपाईँको अधिकार, तपाईँको राइट होला नि, होइन? नै, मैले त अघि नै भनिसकेँ नि त। भन्नुभयो हामी जनसमुदायसँग हुने भएर सत्ताभन्दा बाहिरका मान्छेहरू, नेताहरू, कार्यकर्ताहरू जनसमुदायसँग हुने भएको कारणले हामीले धेरै कुरा सुन्छौँ। सत्ता चाहिँ जनसमुदायसँग नहुने कुराले थोरै कुरा सुन्छ। त्यसो भएपछि सत्ताले सुन्ने हाम्रा कुरा हो, हामीले जनताको कुरा सुन्ने हो, अनि सत्ताले चाहिँ हाम्रो कुरा सुन्ने हो। यो क्यारेक्टर हो, यो रोल हो, यो भूमिका हो। युवाले सुनाउनु भएन नि त जनताका कुरा, सबै कुरा सुनाउनु भयो तपाईँ? त्यही मैले अघि भने नि त, हामीले ज्ञापन पत्र बुझायौँ मन्त्रीहरूलाई रिलेटेड। तपाईँ ती जुन ज्ञापन पत्र बुझाउनु भयो नि त्यसमा तपाईँ विश्वस्त हुनुहुन्छ यो सम्भव हुन्छ? होइन, केही त एड्रेस भयो नि त। जस्तो तपाईँको हामीले परराष्ट्र मन्त्रीलाई ज्ञापन पत्र बुझायौँ, एड्रेस भयो। हामीले स्वास्थ्य मन्त्रीलाई ज्ञापन पत्र बुझायौँ, हामीले त्यहाँ प्रादेशिक रूपमा ल्याबको कुरा गरेका थियौँ, कैयन कुराहरू एड्रेस भए। हामीले सरिता गिरीको कुरा उठायौँ, जसपाले उनलाई निर्देशन गर्यो। बेरोजगारी युवाहरूको कुरा त उठाउनु भएन नि त? उठाइराखिया छ, यो चाहिँ कन्टिन्युटीको विषय भयो, यो उठाइराखिया छ। र अब 40 लाख विदेशमा रहेका नेपाली युवा नेपालमा फर्किँदैछन्, उनीहरूको समस्या समाधान गर्नुहुन्छ? उनीहरूलाई अब रोजगारीमा लाउने बाटोतिर तपाईँ लिन सक्नुहुन्छ? अहिले त्यो सम्भव छैन। अब के गर्ने त ती बेरोजगार युवाहरूले, के गरेर बस्ने नेपालमा? अहिले अब यो चाहिँ भावनात्मक कुरा भयो, तपाईँको भावनात्मक प्रश्न भयो। नेपालमै रोजगारी सिर्जना हुन सक्थ्यो भने ती बाहिरै हुँदैन थिए, जाँदैन थिए। मैले यही भने जस्तै केही हामी युवाहरूको समस्या छ, केही सरकारको समस्या छ। केहीलाई रोजगारी सिर्जना गर्नुपर्छ, केही स्वरोजगार हुनुपर्छ। तपाईँको जमिन कति छ घरमा? अन्दाजी भन्नुहोस्। अब होला 22-24 मुरी के भन्छ त्यो, मलाई त्यति थाहा छैन। सबै खेतीपाती गर्नुभएको छैन? कतिपय भएको छ। किन राख्नु? त्यहाँ त पानीको असुविधा छ, पानीका कुलाहरू छैनन्, आकाशी पानीको भर परेर सम्भव हुँदैन, अनि मान्छेको पनि कमी छ, होइन? एउटा कुरो जनशक्ति पनि भन्छु, पानी छैन त्यहाँ, अब पानीका कुलाहरू छैनन्। मैले तपाईँलाई बुझेँ, मेरो पनि जमिन छ, म घाँस काट्न जाने गरेको, म सानोमा के अरे तपाईँको स्कुल जाने र घर बस्न लाउने एउटै कट्टु हुन्थ्यो। मैले अलिक ठेट भाषा प्रयोग गरेँ, हाफ प्यान्ट भन्छन् हिजोआज, एउटै कट्टु हुन्थ्यो। धुन लगाए बेला फुकालेर कुद्ने हो, धोरो सुकाए बेला चाहिँ फुकालेर कुद्ने हो। त्यो कुद्ने गरे बारी अहिले पनि बाँझै छ। प्रब्लम हामीसँग नि छ भने हामी युवाहरूको नि छ, हामी जनसमुदायको नि छ। हामी आफ्नो बारी बाँझो छोडेर मलेसिया उत्तिन्छौँ। म तपाईँलाई एउटा कुरा भनौँ, तपाईँको मिडिया मार्फत भनौँ, मैले भने काम गर्नु पर्यो। मैले भने काम महिनाको 30,000 कमाइ हुने जिम्मा मेरो हो। 40 लाखलाई 40 लाखले तपाईँ 30,000 मासिक दिन सक्नुहुन्छ? मेरो हो। नै दिने भने नि मैले कमाउने उपाय दिने जिम्मा मेरो हो। अहिले तपाईँलाई थाहा छ प्रत्येक वर्ष मासु कति अर्बको निर्यात हुन्छ तपाईँलाई थाहा छ? भारतबाट 35 अर्बको मासु निर्यात हुन्छ। 35 अर्ब। तपाईँलाई थाहा छ धनिया, लसुन, खाद्य पदार्थ चाहिँ हामीसँग अहिले पर इयर 2 देखि 3 खर्बको हामी किनेर खान्छौँ। यो हाम्रो आँकडा हो।
यो लकडाउनको बिचमा तरकारी कतिको ल्याएर खान्छौँ थाहा छ तपाईँलाई? 10 अर्बको। 80 दिनको लकडाउनमा इन्डियाबाट तरकारी चाहिँ 10 अर्बको आएछ। तर जिम्मेवार चाहिँ राज्य हो है। फेरि नेपालको तरकारीहरू सबै सड्यो, कुवायो, अनि त्यसपछि तपाईँ मैले कुरा गर्दै गएपछि सम्झिया क्वेसन नगर्नु न। मैले भनेको 10 अर्बको तरकारी किनेर खाएछौँ। नेपालको तरकारी खाल्न हालिरहेछौँ। त्यसैले मुख्य कुरा राज्य हो, राज्यले नीति दिने कुरा हो। मैले अहिले भने नि 30,000 रुपियाँ कमाउने जिम्मा तपाईँलाई मेरो हो, तर मैले भने काम गर्नुपर्छ। भने मैले दिने काम के हो, मैले भन्ने के हो, गर खेती गर भन्ने। बाउको जमिन छ, बुझ्नु भएन के? कुलो पुर्याउने काम राज्यको, अहिले तपाईँले भने जस्तो। पानी पुर्याउने काम राज्यको, पानी चाहिन्छ भने। बिउ दिने काम राज्यको र किनिदिने काम राज्यको। अहिले हामी कहाँ चाहिँ नकिनिदिने हो, गर भन्ने नकिन्ने भनेको खाल्न हालेर पुर्नु पर्ने। भने पछाडि राज्यले भूमिका खेल्ने एउटा कुरा, र अर्को चाहिँ तपाईँ हामी पनि दुःख गर्न तयार हुने कुरा। मलेसियामा गएर बुझ्नु भएन कि भेडा चराउनुको सट्टा त आमाले पकाएर दिएको, बुढी छ भने बुढीले पकाएको, प्यारीले पकाएको, गुन्द्रुकको ढेँडो कति मिठो होला। अहिले त बाहिर गएछ, अलिअलि कमाएको छ, अलिअलि ऋण गरेर गएछ। अनि के अरे तपाईँको घरमा फर्काउँदाखेरि बुढी भेटिने हो कि होइन, बच्चा भेटिने हो कि होइन। त्यसको सट्टा त प्यारीले पकाएको खाएर आमाको काखमा सुतेर मुन्टो राखेर अनि तपाईँ खेती उत्पादन गरे भयो नि त भेडा चराउनुको सट्टा। मेरा कतिपय साथीहरू छन्, म गएँ, तपाईँलाई मैले ढाँट्नु हुँदैन, म युरोप गएँ, म अरबका खाडी मुलुकहरूमा गएँ, म चाइनामा गएँ, म सबै ठाउँमा गएर त्यहाँको नेपालीहरूसँग भेटेँ, हेरेँ। युरोपमा गएँ मलाई बार्सिलोनामा नेपाली साथीहरूको जमघटमा तपाईँलाई हाम्रो बसाइ कस्तो लाग्यो भनेर भन्नु, हामी कस्तो लाग्यो भन्नु। तपाईँहरू साह्रै दुःखी हुनुहुन्छ भने मलाई चाहिँ युरोप साह्रै खुसी र के अरे शानदार छ भन्ने लागेको थियो। तर खासमा तपाईँहरू साह्रै दुःखी र पीडित हुनुहुँदो रहेछ। तपाईँहरूभन्दा खुसी म छु, तपाईँहरूभन्दा धनी म छु। भने कोठा हेऱ्यो भने टोयलेट जत्रा छन्, त्यहाँ हाम्रा नेपाली साथीहरू बस्ने। मैले अपमान गर्न खोजेँ होइन, भनेको त्यहाँ दुःख छ। त्यति दुःख यहाँ गर्ने हो भने शानदार बसिन्छ। त्यसरी हेर्दाखेरि हामी युवाहरूले के सोचौँ भने, म तपाईँको अनलाइन मार्फत के भनौँ भनेदेखि, हामी युवाहरूले सोचौँ मुलुकमा फर्केर रोजगारी खोज्ने होइन। रोजगारी त अहिले दिनै सक्दैन कसैले नि। स्वरोजगार भन्ने कुरा खोजौँ। बारीको पाटो सबभन्दा ठुलो कानेर छ भनेर खोजौँ। र हामी राजनीतिक दलले के गरौँ भनेदेखि, सरकारले के गरौँ भन्दाखेरि ती फर्कने युवाहरूलाई आत्मनिर्भर बनाउनका निमित्त राज्यले गरिदिनु पर्ने के हो त्यो गरिदिने। सहुलियतमा ऋण दिने। तपाईँले अहिले भन्नु तपाईँको प्रब्लम भने यति हो, पानी रहन्छ, अरू चाहिँ तपाईँको प्रब्लम हो, सरकारको होइन। बाटो पुर्याइदिनु पर्यो, पानी दिनु पर्यो, बिजुली दिनु पर्यो, शिक्षा र तपाईँ स्वास्थ्य, यो राज्यको जिम्मा भयो। अब तपाईँ आत्मनिर्भर बन्नका निमित्त तपाईँको अरूको अवयव हुन्छ, बिउ बिजनदेखि लिएर औषधि उपचारदेखि लिएर उत्पादन प्रोडक्सनसम्म, त्यो कुरा राज्यले गरिदिनु पर्यो। बाहिरबाट फर्कने युवाहरूलाई मेरो तपाईँको अनलाइन मार्फत अनुरोध के छ भनेदेखि, जागिर खोज्ने गरी मुलुक नफर्किनु होला, किनभने पाइँदैन। म त प्रष्ट बोल्ने मान्छे, जागिर पाइँदैन, भएको गुम्दैछ भनेपछि काँडा पाइन्छ। तपाईँ के गरी फर्कनुहोस् भने कत्रो उद्यम गर्ने हो, तपाईँसँग पुँजी कति छ, हामीले राजनीतिकर्मी र सत्ताले के हेल्प गर्नुपर्ने हो, तपाईँ उद्यम गर्ने गरी फर्कनुहोस्, उद्यम गर्ने गरी फर्कनुहोस्। हाम्रो मुलुक त स्वर्ग छ,
मैले भने नि म युरोप गएँ, म खाडी गएँ भनेर। खाडीमा बाटा पनि एसी नराखिकन हिँड्न सकिन्न, त्यति अत्याधिक गर्मी छ। फुलको बिरुवा रोप्नु पर्यो भने एउटा बिरुवा रोप्नु नेपाली 50,000 रुपियाँ लाग्छ, एउटा बिरुवा रोप्नु। माटो मलेसियाबाट किनेर अरब कन्ट्रीहरूमा लानुपर्छ, अरू कन्ट्रीहरूमा लानुपर्छ भने माटो किनेर लगेर फुल रोप्नुपर्छ। त्यो फुललाई नै एसी चाहियो भने त्यहाँ गर्मीले टिक्दैन। त्यस्ता मुलुकहरू समृद्ध छन्। तपाईँ युरोप जानुहुन्छ भने 6 महिना पानी पर्छ, 6 महिना घाम लाग्छ, 6 महिना राति पनि दिउँसो हुन्छ, घाम लाएर बस्छ, 6 महिना दिउँसो पनि राति पर्छ। एउटा कुरा म भन्छु, अब मैले एकछिन है, हाम्रो मुलुक त म्याक्सिमम तातो हुँदा 40-45 जान्छ, मिनिमम जाडो हुँदाखेरि -2 सम्म जान्छ। यहाँ एसी चाहिँदैन, जे लगाउनुहोस् फल्छ, जे लगाउनुहोस्। भने पछाडि मेरो बाहिरबाट फर्कने युवा साथीहरूलाई हार्दिकतापूर्वक अनुरोध के भने जागिर खोज्ने गरी नफर्कनुहोस्, उद्यम गर्ने गरी फर्कनुहोस्। मैले मेरा ठाउँबाट, म युवाको अध्यक्ष हुनुको नाताले मैले मेरा ठाउँबाट त्यो कुन युवा हो, जहाँसुकैको होस्, जेसुकै पार्टीको होस्, जहाँ ठाउँको होस्, मैले के सहयोग गर्नुपर्ने हो म रेडी छु। मेरो हैसियतमा कति मैले के अर्थमा सहयोग गर्न सक्छु म सहयोग गर्न तयार छु। उसको प्रब्लमसँग म जुझ्न तयार छु, मेरो सङ्गठन जुझ्न तयार छ। यसो भयो भने हामी कोरोना पछाडिको लडाइँ पनि हामी जित्छौँ। तपाईँले एउटा बडो चाहिँ गजबको कुरा लेख्नु भएको थियो। तपाईँले उनीहरू लवस्तरो भए हामी निरीह भयौँ भनेर लेख्नु भएको थियो। कसरी उत्पन्न भयो? अनि मैले अघि भने नि त, मैले अघि के भने भन्दाखेरि अब तपाईँ निरीह भएकै हो आज? तपाईँ हामी सबै निरीह छौँ नि। कस्तो हुन्छ भने बाउले अनैतिक काम गरिदियो भने छोरो चाहिँ निरीह हुन्छ। न बाउलाई केही गर्नु मिल्नु, न हो भन्नु, न होइन भन्नु। बाउ परिवर्तन हुँदैन, बाउ परिवर्तन हुँदैन, बाह्र आमा दुइटै हुँदैन। ती अनैतिक भयो भने के हुन्छ भन्दा ती लवस्तरो हुन्छन्, तपाईँ हामी निरीह हुन्छौँ। कतिपय म चाहिँ अलिअलि साहित्यमा काम गर्ने मान्छे पनि हो, साहित्य लेखनमा रुचि राख्ने मान्छे हो। त्यसो गर्दाखेरि कतिपय चिजहरू साहित्यिक पनि आउँछन्। त्यो मान्छेलाई लाग्छ नि त, एक एकवटा बिम्ब लाग्छ। अब पोलिटिकल नेता कार्यकर्ताले भनेको कुरा फ्याट्ट बोल्न नि पाइँदैन। तपाईँ पत्रकार जस्तोलाई जति सजिलो छैन, पत्रकारलाई जे मन लाग्यो सोध्दै हुन्छ, त्यो तपाईँको कामै हो। सोध्ने भन्ने तपाईँको त्यो धर्म, काम, ड्युटी हो। अनि जे पनि नभन्ने, बोलि नहाल्ने चाहिँ हामी राजनीतिक दलहरूका नेताहरूको ड्युटी, धर्म, कर्म। अहिलेका राजनीतिक दलका नेताहरू त जे पनि बोल्छन् नि त। त्यसैले त्यही हुँदैन भनेको मैले, त्यही हुँदैन भनेको। जे पनि बोल्नु हुँदैन नै, मैले अघि भने नि त, जे पनि त होइन, बोल्ने कुरै ठिक्क बोल्नुपर्छ। तपाईँले भने जस्तै हामी स्पष्ट रूपमा तपाईँ यहाँ फर्किनुहोस्, युवाहरूलाई तपाईँले भन्नुभयो नि, तपाईँ यहाँ फर्किनुहोस् तर रोजगारीको आश गरेर नफर्किनुहोस्। तपाईँ फर्कनुहोस्, रोजगारीको आश गरेर नफर्कनुहोस्, उद्यमको लक्ष्य लिएर फर्कनुहोस्। एउटा थपेँ मैले, उद्यमको लक्ष्य लिएर फर्कनुहोस्। अनि यो मुख चाहिँ के हो भने नारायण गोपालको नि मुख, मुकुन्दको नि मुख, यी दुइटै मुखै हुन् के। आफ्नो मुखलाई नारायण गोपालको बनाउने कि मुकुन्दको बनाउने भन्ने चाहिँ मानिसहरूले सोच्नुपर्छ। मेरो आफ्नो बुझाइमा चाहिँ सक्यो। अब युवासँग कसरी बस्छ, अघि बढ्छ? तपाईँ त कता कता मैले अर्कै बाटो जानुपर्छ भनेर आएको थिएँ, तपाईँले मेरो बाटो नै अन्तै मोडिदिनु भयो। अब युवासँग चाहिँ कसरी अघि बढ्छ? खास गरी
राजनीतिक दलहरू सङ्घ सङ्गठनहरूको चरित्र चाहिँ पछिल्लो समय परिवर्तन हुनुपर्ने भने चाहिँ हामीले 062 यता 062 उता चाहिँ राजनीतिक सङ्घर्ष नै युवा सङ्गठनहरूको विद्यार्थी सङ्गठनहरूको क्यारेक्टर हुन्थ्यो। किनभने राजनीतिक प्राप्ति भएको थिएन, अधिकारमा सीमितता थियो। पछिल्लो समय आएर चाहिँ राजनीतिक रूपमा सबै कुरा प्राप्त भयो। त्यसो भइसके पछाडि हाम्रो क्यारेक्टर अथवा हाम्रो चरित्र चाहिँ विकास, समृद्धि, रोजगारीतिर केन्द्रित हुनुपर्ने हो। तर मैले अहिले भने जस्तै भएको छैन। म आफै सन्तुष्ट छैन मेरो सङ्गठनसँग, मेरो नेतृत्वसँग। तपाईँ संयोजक हो नि त, तपाईँले सन्तुष्टि राख्नु परेन? तपाईँले चाहिँ बिग्रेको ठाउँमा यसो भयो, अब हामी सन्तुष्टि, तपाईँ नै सन्तुष्टि नभए तपाईँको सङ्गठन कसरी चल्छ? नै म छैन, म नेतृत्व गरिरहेको सङ्गठनसँग म खुस छैन, म आफैसँग खुस छैन। किनभने जहाँ जानुपर्ने हो त्यहाँ पुगिराखिया छैन, त्यहाँ गइराखिया छैन।